हेलो एभ्रिवान म राज पराछु कि सबैजना आराम छ उता ल ठीक छ सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी अब म्याथमेटिक्स को र्यापिड क्वेशन आन्सर डिस्कसन गर्न गइरहेको छौं र आजको हाम्रो टपिक छ क्याल्कुलसबाट अल्जेब्रिक लिमिट्स र यसको हाम्रो आज लेक्चर 4 हुन गइरहेको छ। एन्ड बिफोर बिगिनिङ म सबै स्टुडेन्ट्सलाई स्ट्रङली के रिक्वेस्ट अथवा रिकमेन्ड गर्न चाहन्छु भने दिस लेक्चर इज आवर एक्सट्रिमली डिपेन्डेन्ट लेक्चर। मतलब के भने अगाडिको पार्ट 1 2 3 नहेरिकन डाइरेक्ट लेक्चर 4 मा आइन्छ भने फेरि समयको बर्बादी मात्रै हुन सक्छ। त्यही भएर मैले अब अगाडिको पार्ट्सहरुको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु र मैले योभन्दा अगाडि पनि ग्रेड 11 को 12 को लागि फिजिक्स म्याथ केमिस्ट्री को जति पनि भिडियोजहरु निकालेको छु त्यो सबको लिंक मैले तल राखिदिएको छु। त्यहाँ गएर मजाले भरपुर लाइफ लङ कन्सेप्ट लिन सकिन्छ। ठीक छ है। अब एज युजुअल हामी यहाँ केही क्वेशन्सहरु गर्न गइरहेको छौं र याद गरौ पल योभन्दा अगाडिको भिडियोमा हामीले अब सायद क्वेशन नम्बर 17 सम्म गराएको थियौं। ठीक छ है। अब आज हामी अब 18 बाट गर्दै छौं र आज लगभग हामी यहाँ 5 वटा लङ क्वेशन गर्छौं। एन्ड क्वेशन नम्बर 19 इज भेरी रोमान्टिक। ध्यान दियौ जुन 19 नम्बरको क्वेशन छ हाम्रो सेकेन्ड क्वेशन एकदमै नै मिसकन्सेप्सन क्यारी गर्ने वाला क्वेशन छ अरे। विद्यार्थीले म्याक्सिमम टाइममा याद गर्दिन्छ कि छोड्दिन्छ त्यस्तो वाला क्वेशन त्यो छ। हामी यहाँ लाइफ लङ कन्सेप्ट लिएर बुझौँला। ठीक छ है। अब चट्ट तिमी यहाँ क्वेशन्सहरुको फोटो क्लिक गर्न सक्छौ र ट्राई गर्न मन भएमा आफै ट्राई गर्न सकिन्छ र म सिक्वेन्शियली मजाले गराइहाल्छु र। ठीक छ है। स्क्रिनशट लिन सक्छौ। 3 2 1 स्टप। ल म थोरै अब सरसफाई अभियानमा जान्छु र हामी त्यसपछि मजाले अब अगाडि बढाउँला। ठीक छ है त। ल र क्वेशन्स प्र्याक्टिसमा एकदमै ध्यान दियौ है। र म फेरि पनि दोहोर्याउँदै छु अगाडिको लेक्चर नहेरिकन यसमा डाइरेक्ट नआउने। अगाडि मैले मजाले बेसिकबाट फ्रम 0 टु हिरो गराएको छ। के भन्छ त ल फ्रम 0 टु हिरो गराएको छु। ठीक छ है। अब मजाले हामी अगाडि बढ्दियौ। जस्तो यहाँ हेर अब फर्स्टमा छ क्वेशन नम्बर 18 राइट। र हाम्रो रुल के थियो भने यसमा जुन लिमिट x टेन्ड्स टु 1 x एप्रोचेस टु 1 छ यो 1 पहिला त्यहाँ हालेर हेर्ने र चेक गर्ने कि इन्डिटर्मिनेट आउँछ कि आउँदैन। ठीक छ है। फर्स्टमा त्यही गरौँ त ल। फर्स्ट एरो लगाइदिए व्हेन ल यो हाम्रो यही क्वेशन हो है। फेरि कुन मनला फेरि यो क्वेशन नम्बर 18 कै सोल्युसन भइरहेको छ। व्हेन x इज एक्ज्याक्टली इक्वल टु 1 साच्चैकै x चाहिँ 1 भएमा अब के आउँछ भने त्यो अब 1 माइनस के आउँछ रुट भित्र 2 माइनस 1 स्क्वायर तल के जान्छ भने त 2.1 माइनस रुट 2 प्लस 2.1 स्क्वायर यस्तो आउँछ र यो गर्दा के आउँछ त 1 माइनस 1 आउने भयो र तल के आउँछ भने 2 माइनस 2 आउँछ जस्तो छ। मतलब के आउँछ 0/0 एन्ड दिस इज आवर इन्डिटर्मिनेट फर्म हो। यो हाम्रो अगाडि पनि कुरो भएको थियो। मैले झन्डै 7-8 वटै इन्डिटर्मिनेट फर्म लेखाएको थिएँ। याद गरौ पल अगाडिको भिडियोमा हेर्नु है त। ल अब यसपछि यो त भइहाल्यो। यसरी त मिलेन। मतलब के बुझ्यौ भने यदि x मा तिमी ठ्याक्कै 1 हाल्छौ भने यो फंक्सनले के गर्छ भने त ल इन्डिटर्मिनेट फर्म लिदियो। अब हामी गर्ने के भने लगभग 1 को नजिकमा चेक गरेर हेरौँ राइट। त्यसलाई भन्छौँ हामी लिमिट। याद गर म लेक्चर 1 मै लेखेको थिएँ कि लिमिट भनेको झन्डै हो। याद गर लिमिट भनेको झन्डै हो। लिमिट भनेको लगभग हो। बिर्सिनु त भएन हो। अब त्यसपछि हामी यही काम गरौँ त ल। अब के छ भने लिमिट x टेन्ड्स टु 1 र त्यहाँ के छ हेर्दै त ल x माइनस पहिला त्यही सारे हो 2 माइनस x स्क्वायर तल पनि त्यही हेर त ल 2x माइनस रुट हेर 2 प्लस 2x स्क्वायर जस्ता तस्तै छ। अब यस्तो केसमा ध्यान दिनु त ल रुट वाला क्वान्टिटी देख्ने बित्तिकै कता कता रेसनलाइजेसन गर्नु पर्यो। के जेसन भन्दै त ल रेसनलाइजेसन अथवा रुट हटाइजेसन यसरी पनि बुझ्न सकिन्छ। भनेपछि म ई गर्दिम होला कन्जुगेटले मल्टिप्लाई गर। अब यहाँ हुन्छ डबल रेसनलाइजेसन। ध्यान दिनुलाई भन्छु तिमी डबल हेर डबल रेसनलाइजेसन ध्यान दिएर हेर्दै त ल डबल रेसनलाइजेसन मतलब के भन्दै त ल दुईपट्टि नै गर्नुपर्छ। ध्यान दिनु किनभने रुट दुईतिरै छ भनेपछि फर्स्टमा एक्चुअली माथिको लागि न्युमरेटरको लागि हेर्दै त ल माइनस छ भने हामीलाई प्लस चाहिन्छ। जस्ट यसमा मात्रै फोकस गर्ने अरु माइनसमा हैन है। अब त्यो के आउँछ त ल x प्लस बाकी सबै सेम हो 2 माइनस x स्क्वायर तल पनि त ब्यालेन्स गर्नु पर्यो। भनेपछि के आउँछ भने x प्लस रुट भित्र 2 माइनस x स्क्वायर कसको लागि भन्दै त ल यसको लागि। ठीक छ। अब डिनोमिनेटरको लागि अर्को अझै चाहिन्छ। यसलाई भन्छौँ हामी डबल रेसनलाइजेसन राइट। अब फेरि अझै यहाँ हरियो कलरमा हेर्दियौ ह। अब तलको लागि जाऊ त के आउँछ माइनस छ भने चाहिँ 2x प्लस रुट भित्र के छ रुट भित्र 2 प्लस 2x स्क्वायर न अट्ला जस्तो छ मिलाएर बुझिदेऊ है। अब तल पनि हेर 2x प्लस रुट भित्र के छ भने 2 प्लस 2x स्क्वायर ल हल्का नअटे जस्तो भयो मिलाएर बुझ्ने। ठीक छ। मतलब गर्यो के भने यो कसको लागि भन्थ्यो न्युमरेटरको लागि र यो कसको लागि भने डिनोमिनेटरको लागि। रातो रातो काट हरियो हरियो काट तिमी फेरि क्वेशनमै पुग्छौ बुझिन्छ है। त्यसरी हामीले ब्यालेन्स भएको चेक गर्नु पर्यो है त ल। अब यसपछि हामी फर्दर मोर अगाडि बढ्दा त ल इज इक्वल टु अब हेर लिमिट के छ भन्दा x
टेन्ड्स टु 1 x नजिक गयो कसको 1 को अब यो र यो मल्टिप्लाई गरौँ त्यो गर्दा के आउँछ त ल a स्क्वायर माइनस b स्क्वायर राइट माइनस b स्क्वायर मतलब के हो त ल a माइनस b र a प्लस b मतलब के हो यो दुईटा मल्टिप्लाईमा गयो अब तल हेर त ल यो र यो जान्छ मल्टिप्लाईमा यहाँ र यहाँ छ यो र अब यो मल्टिप्लाईमा जान्छ त्यो गर्दा के आउँछ भने त ल a स्क्वायर माइनस रुट लगाऊ 2 प्लस 2x स्क्वायर को फेरि पनि होल स्क्वायर सट्ट ल के छ भन्दै त ल a स्क्वायर माइनस b स्क्वायर फर्मेट ठीक छ अब त्यसपछि जिउँदा के बाँकी भयो भन्दै त ल अब माथि रातो जिउँदैछ माथि तल छ रे तल रातो जिउँदैछ भनेपछि के गरिन्छ भने त ल तल वाला पार्ट हो तल के छ भने x प्लस रुट भित्र 2 माइनस x स्क्वायर यो जिउँदै भयो र माथि यो हरियो जिउँदैछ मतलब हाम्रो हिसाबमा गएको छैन भन्न खोजेको यहाँ लेख्दिए हेरै 2x प्लस रुट भित्र 2 प्लस 2x स्क्वायर बाँकी यहाँ र यो माथिको माथिसँग गयो तलको तलसँग गयो अब यो हरियो र यो रातो मात्रै बाँकी चट्ट हेर्न सक्छौ बुझिन्छ है एकदमै इजी छ अब यसपछि हामी फर्दर मोर अगाडि बढाउँ त ल यहाँ र लिमिट x टेन्ड्स टु 1 अब यो हेर्दो के हुन्छ x स्क्वायर माइनस ब्रैकेट खोला के आउँछ रुट त काटिहाल्यो बुझ्छौ भनेपछि 2 प्लस x स्क्वायर आउँछ राइट तल जाऊ त अब के हुन्छ यो 4x स्क्वायर पक्कै पनि माइनस के आउँछ भने 2 माइनस 2x स्क्वायर रुट काट्यो र माइनसले राइटमा जहिले पनि ब्रैकेट खोल्नु पर्छ है र यसपछि यसमा त हामीले केही गर्नु पर्ने अब यसलाई म सिम्पल ब्ल्याक कलरमै सार्दिए हो त हैन यसले केही पनि प्रब्लम दिएको छैन खुरुखुरु सारिदेऊ ल र एकदमै सिम्पल छ है एक्सट्रिमली इजी र यसपछि अझै लेख्दै जाऊ त ल लिमिट के छ भन्देऊ x टेन्ड्स टु 1 यहाँसम्म जस्ता तस्तै अब यहाँ हेर यो 2 भइहाल्यो जोडेर हेर त ल 2x स्क्वायर माइनस 2 अब तल पनि के आउँछ भने 2x स्क्वायर माइनस 2 ठ्याक्कै यो आइरहेछ र n2 पछि अब यता के छ हेर त ल 2x प्लस रुट भित्र के छ भने 2 प्लस 2x स्क्वायर तल जाऊ त ल x प्लस रुट भित्र के छ भन्देऊ 2 माइनस x स्क्वायर यो त जस्ता तस्तै फोटोकपी गरेको है अब यहाँ ध्यान दिएर यो र यो त काटिन्छ छप्काइदेऊ तर अलिकति ध्यान दिएर सोच थोरै फोकस आफ्नो बढाइदेऊ के र भन बढाइदेऊ जस्तै यहाँ र x मा 1 हाल्दा के हुन्छ त यो 2 - 2 0 2 - 2 0 सर भन्नु 0/0 फर्म आयो त्यस्तो होइन हर ध्यान देऊ x एक्ज्याक्टली 1 हाल्यो भने 0/0 फर्म आउँछ हामीले त्यो निकालिसकेका छ तर यहाँ के छ x 1 को नजिक जान्छ भनेपछि यो x स्क्वायर भनेको कहाँ 1 आउँछ अब आउँदैन हारा 1 को नजिकको स्क्वायर हो त्यो एक्ज्याक्टली हो अब 2 - 2 जस्तो हुँदैन ध्यान दिएर हेर भनेपछि अब यो तल पनि 2 - 2 जस्तो हुँदैन भनेपछि अब 0/0 होइन झन्डै 0 माथि आउने हो तल पनि झन्डै 0 आउने हो यो झन्डै भावर हामीले अब चाहिँ काट्न पाएको त्यहाँ त्यो भएर नकाटेको हेर लिमिटको मिनिङ यही हुन्छ राइट अब त्यसपछि यहाँ इनडिटर्मिनेट फर्म त भागेर गयो अब यसमा तिमीले सीधा हाल्न सक्छौ भनेपछि अब हामी यहाँ पुग्छौं हेर ध्यान दिएर यता थोरै मैले ठाउँ बरु गरे अब हामी कहाँ पुग्छौं त ल एकचोटी थोरै सार्दिउँ ल लिमिट के छ भन्देऊ x टेन्ड्स टु 1 यता के छ हेर त ल 2x प्लस रुट भित्र के छ हेर्दै त ल 2 प्लस 2x स्क्वायर तल जाऊ अब यहाँ है x प्लस रुट भित्र के छ भने 2 माइनस x स्क्वायर यस्तो छ हामीसँग है लगभग त्यही हैन मजाले एकचोटी क्वेशन चेक गराए फेरि गल्ती सारिएला गल्ती सारे छैन लगभग ठीक छ है यो माइनस लेखेको है मैले फेरि नबुझ्ला यो माइनस x स्क्वायर हो अब त्यसपछि सिधै 1 हाल्दा केही फरक पर्दैन भने मैले 1 हालिदिए भने के आउँछ 2.1 है प्लस अब के छ भने त ल रुट भित्र 2 प्लस 2.1 स्क्वायर तल जाऊ त ल 1 प्लस रुट भित्र लगाऊ अब 2 माइनस 1 स्क्वायर राइट हामी यस्तोमा पुग्यौं अब यसपछि हामी लास्टमा के आउँछ हेर्दै त ल अब यो 4 भइहाल्यो हो अब 4 को रुट भनेको 2 नै हुने हो भनेपछि 2 + 2 4 भइहाल्यो अब 4/2 आउँछ भनेपछि लास्टमा 2 नै आउँछ लास्टमा त्यसको आन्सर अब के आउँछ 2 आउँछ बुझिन्छ है लगभग बुझ्यो होला अब अलिकति फोकस मेन्टेन गर त ल हामीले जब x को भ्यालु साच्चै पुटिङ गर्छौं त्यसपछि हामीले लिमिट x अप्रोचेस टु 1 यो लेख्नु आवश्यक छैन ध्यान देऊ अगाडि पनि मैले भनि आएको कुरा हो अब यसको हाम्रो कन्क्लुजन के हुन्छ भन्दा त ल यदि x 1 को ठ्याक्कै नै भ्यालुसँग म्याच गर्यो र 1 नै हो ठ्याक्कै x भने अब हाम्रो जुन फंक्सन छ यसले इनडिटर्मिनेट फर्म लिइराको छ होला तर जब x अब 1 को नजिक जान्छ भने यो फंक्सनको भ्यालु के हुन्छ अब 2 को नजिक जान्छ ठ्याक्कै 1 मा त डिफाइन नै भइरा छैन तर 1 को नजिकमा गयो भने फंक्सनको भ्यालु अब 2 को चाहिँ नजिकमा जान्छ 2 हुन्छ भने हैन र 2 को नजिकमा जान्छ भनेको बिकज दिस इज आवर लिमिटिङ भ्यालु र लिमिटिङ भनेको लगभग हो झन्डै हो हामीले
हामीले अगाडि पनि कुरा आइरहेको थियो बुझिन्छ है यसरी हामी यसलाई सल्भ गर्न सक्छौं यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडा माथि पनि हेर्न सक्छौ र युट्युबको हाम्रो प्यारो च्यानल इराज परजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड इफेक्टिभ प्लस ब्रिलियन्ट कन्टेन्ट्स लिएर आउने छु ठीक छ है अब म यहाँ थोरै सरसफाई अभियानमा लाग्छु त्यसपछि हामी जाउँला क्वेशन नम्बर 19 मा एन्ड मैले अघि भनेको छु मोस्ट रोमान्टिक क्वेशन हो यो अब म्याथसँग हामी रोमान्स गरौँला ठीक छ है थोरै स्क्रिनशट लिऊ र बेटर यो हुन्छ कि आफै सल्भ गर्ने मलाई मेट है त ल 3 2 1 ल स्टार्ट अब भइहाल्छ मजाले हैन सकिन्छ आरामले र अब क्वेशन नम्बर 19 लेखिदियो हो र 19 नम्बर एकदमै नि फेमस क्वेशन हो पुरानो टाइमदेखि नै परापूर्व कालदेखि नै विद्यार्थीको यहाँ दिमागमा अलिकति डेरा जमाएर बसेको खालको क्वेशन हो र यो है मजाले बुझेर गरौँला झ्याप्पै हेर है त्यही मजा आफै पनि एकचोटि ट्राई गर्न सकिन्छ र मिलाइन्छ भने एकचोटि कमेन्टमा लेखेर ट्राई गर्नु यो आन्सर आउँछ कि आउँदैन है पछि हामी ट्याली पनि गर्न सक्छौं आरामले ल अब यो भइहाल्यो अब यसपछि हामी जान्छौं क्वेशन नम्बर 19 मा बी रेडी र यो हाम्रो मोस्ट रोमान्टिक क्वेशन अफ टुडेज लेक्चर है त ल अब लेखौं क्वेशन नम्बर 19 लेखौं अब फर्स्टमा त अब क्वेशनै सारौँला के छ भन्दै त ल अब लिमिट छ x टेन्ड्स टु के छ भन्दै इन्फाइनाइट को नजिक गयो र हामीले के गर्नुपर्छ भने रुट भित्र x माइनस a माइनस के छ भन्दै रुट भित्र अब bx यसलाई इभ्यालुएट गर भन्छ हो अब फर्स्टमा हाम्रो युजुअल काम साच्चै इन्फिनिटी हाल्दिउँ न त के हुन्छ हो त्यो हाल्दा फेरि यहाँ हाल्दा ल when अब एक साच्चै इन्फाइनाइट भएमा चाहिँ के होला भन्दा के हुन्छ भने रुट भित्र के आउँछ यो इन्फाइनाइट माइनस a माइनस रुट भित्र b डट इन्फाइनाइट हुने हो र यो लास्टमा के आउँछ मतलब इन्फिनिटी माइनस इन्फिनिटी आउँछ र कसरी भन्ला कसरी यहाँ म भन्छु यसरी यहाँ जस्तै इन्फिनिटी माइनस a भनेको इन्फिनिटी हुन्छ र इन्फिनिटीको स्क्वायर रुट भनेको नि इन्फिनिटी नै हो र उतापट्टि कुरो त्यही हो र b इन्टु इन्फाइनाइट रुट गर्दा नि कुरो त्यही हो एन्ड इन्फाइनाइट माइनस इन्फाइनाइट इज आवर इन्डिटर्मिनेट फर्म याद गरौ पल हामीले 7-8 वटा लेक्चर 1 मा पढेर आथ्यौं ठीक छ यो के हुन्छ अब इन्डिटर्मिनेट फर्म मैले पुरै लेखिन र स्पेलिङ अघिकोमा हेर्न सक्छौ अघिको क्वेशन लेखेको थियो र इन्डिटर्मिनेट इजी छ ह अब त्यसपछि हामी के गरौँ भने यदि एप्रोच गरेमा चाहिँ ह अब त्यसले लेख त यहाँ लिमिट त्यसपछि x टेन्ड्स टु इन्फाइनाइट उता के छ र रुट भित्र x माइनस a र त्यसपछि हामी कहाँ पुग्छौं bx छ यसको स्क्वायर रुट पनि छ र यहाँ सब बुझिन्छ अब यहाँ पनि रेशनलाइजेसन गरौँला अघि गरे जस्तै उता हामीले डबल गरेका थियौ यहाँ सिंगल गर्दा पुग्छ अब त्यसपछि यहाँ हाल्दिउ रेशनलाइजेसन गरौँ ल यो चट्ट मैले यहाँ हाल्दिहालेँ फेरि नटला र यहाँ मल्टिप्लाई गर्दा के प्लस वालाले हो x माइनस a जस्ट यो बीचको मात्रै प्लस हेर रुट काटिन गरी लेख्ने हो के a प्लस b a माइनस b आउनु पर्यो यही क्वान्टिटी यहाँ पनि थम्नु पर्यो है हावा मात्रै लेख्न पाइँदैन इट मस्ट बी ब्यालेन्स्ड हेर ध्यान देऊ यो मात्रै साइनलाई चेन्ज गरेछ बाँकी हेर्ने फेरि यो पनि चेन्ज गर्ला फेरि बर्बादै हुन्छ ठीक छ है जस्ट यो कन्जुगेट भनेको बीचको वाला साइन चाहिँ चेन्ज गर्ने हो मतलब a स्क्वायर माइनस b स्क्वायर बन्नु पर्यो a प्लस b र a माइनस b फर्मेटमा देखिनु पर्यो है अब ध्यान दिएर यहाँ फर्स्टमा त त्यही काम गरौँ त ल लिमिट के छ भन्दै त ल x टेन्ड्स टु इन्फाइनाइट ध्यान दिएर हेर्देऊ अब यहाँ गर्दा के हुन्छ त ल x माइनस a किन भन त ल a स्क्वायर माइनस b स्क्वायर भनेको माइनस bx बुझिन्छ है र तल के छ माथि त गइहाल्यो यो र यो त गइहाल्यो राइट यो गइहाल्यो तल के छ भने त ल रुट भित्र x माइनस a र त्यसपछि के छ रुट भित्रै bx छ ध्यान देऊ बुझिन्छ एकदम आरामले बुझिन्छ अब त्यसपछि अझै अलिकति ध्यान दियो त ल लाइक टर्मलाई सँगै राखेर कमन तान्दियो के तान्दियो चमन तान्दियो यस्तो हुन्छ र यहाँ अब यसो गरौँ न x कमन तान्दा के आउँछ मतलब यो अब 1 माइनस b आउँछ राइट र माइनस a जस्ता तस्तै छ भन्ला सर बुझे हैन यति जाबो छ र यो सारै सिम्पल छ राइट बुझेन भने यता लेखिदिन्छु ल र यहाँ हेर्दा के हुन्छ अब यो लिमिट ल x टेन्ड्स टु इन्फाइनाइट एकचोटि यो पनि बुझिएन भनेको थियो के ल हेर्दा x माइनस a माइनस bx अब हेर्दा चाहिँ बुझिए जस्तो लाग्छ है त ल सहिलो छ x माइनस a प्लस रुट bx ल अब यसमा गाह्रो के छ त ल गरे के भने यो ब्र्याकेट माइनसले खोल्ने हैन र माइनसले राइटको मतलब ब्र्याकेट खोल्छ लेफ्टको हैन हामीलाई एकदम थाहा छ बाल्यकालीन कुराहरु भए है अब x र bx हेर्दा र x र bx बाट x कमन ताना 1 माइनस b र बिचारा a एक्लै छ मजाले एक्लै छ अब यो क्वेशन सोध्ला सर यो गर्या किन त पहिले यो लेख म बुझाउँछु बिस्तारै गरेको किन हो x माइनस a यहाँ छ प्लस रुट भित्र के छ bx छ ध्यान दिएर हेर्दिउ एकदम ध्यान दिएर हेर अब अलिकति फोकस बढाऊ के बढाउन फोकस बढाऊ अघिको फोकसले अब पुग्नेवाला छैन अब ध्यान दिएर यहाँ हेर्दिउ त ल कि x त x भइहाल्यो र b मा पनि x छ मतलब 1 सँग x थियो b सँग x थियो मतलब x भाको एकपट्टि राखिदिए र a बिचारासँग x नै छैन र एकपट्टि यो a राखिदिए भनौं सर यो गरेर के फाइदा ध्यान दिएर सोच एकदमै ध्यान दिऊ यहाँ सुन ध्यान दिएर यहाँ यदि मैले x मा अब इन्फाइनाइट हाल्छु भने ध्यान दिऊ त x मा इन्फाइनाइट हाल्यो र यहाँ पनि इन्फाइनाइट हाल्छु यहाँ पनि इन्फाइनाइट हाल्छु ध्यान दिएर सोच एकदमै ध्यान दिएर सोच यो x इन्फाइनाइट हैन र इन्फाइनाइटको नजिक पो हो त
एक्ज्याक्ट इन्फाइनाइट तिमीले देखिहाल्यौ यो त इन्फाइनाइटको नजिकको क्वान्टिटी हो यदि मैले यो 1 - b लाई यहाँ 0 बनाइदिए भने ध्यान दिएर सुन एकदम ध्यान दिएर सुन है अब 1 - b लाई यदि 0 बनाइदियो भने त x चाहिँ गायब हुन्छ र ध्यान दियो एकदम ध्यान दियो त ल हाम्रो डिनोमिनेटरमा पनि x छ न्युमिनेटरमा पनि x छ अब यो त तिमीले गायब गर्न सक्दैनौ र किन x इज भेरी लार्ज क्वान्टिटी अब ए त बिचारा कुनै कन्स्ट्यान्ट हो अब इन्फाइनाइट माइनस इन्फाइनाइट बनाउन पाइँदैन यसरी गायब गरेर पाइँदैन र इन्फाइनाइटलाई त्यो कसरी मिल्छ र हैन यो त इन्फाइनाइटको नजिक हो धेरै लार्ज क्वान्टिटी हो र ध्यान दियो त ल तर यहाँ यदि मैले b को सट्टा 1 लेखिदिए भने त 1 - 1 0 हुन्छ र 0 इन्टु लार्जर क्वान्टिटी x त इन्फाइनाइटको नजिक पो गएको त इन्फाइनाइट भए 0 इन्टु इन्फिनिटी विल बी इनडिटर्मिनेट फर्म याद गर हामीले अगाडि लेखेर आछ हेर त ल कि 0 इन्टु इन्फिनिटी भएमा के हुन्छ यो पनि हाम्रो हुन्छ इनडिटर्मिनेट फर्म भइहाल्छ मजाले हामीले अगाडि पढेर आएको छ तर x इन्फाइनाइटको नजिक गएको हो इन्फाइनाइट होइन इन्फाइनाइटको नजिकको चाहिँ गएको भनेपछि अब x इन्टु 0 भन्दा फेरि यो 0 नै हुन्छ अब मतलब न्युमिनेटरमा x नै छैन ध्यान दियो कति बेला भयो त ल यो b1 भएमा किनभने यो टोटल बिकम्स योर 0 1 - 1 0 हुन्छ नि त हो भनेपछि एउटा केस यस्तो आउन सक्ला कि न्युमिनेटरमा बिचारा x नै छैन फर्स्ट केस त्यो आउन सक्छ र अर्को केस यस्तो आउला कि न्युमिनेटरमा x बाँकी छ र b1 हैन भनेपछि हाम्रो दुईटा केस यहाँ पोसिबल देखिन्छ ध्यान दियो के केस छ भन्दा फर्स्टमा त हेर कि इफ b = 1 यो हुँदा फेरि के हुन्छ x गायब हुन्छ अब र यसको अर्को अप्सन अब के छ त इफ b ≠ 1 यो हुँदा फेरि x बसिरहन्छ हामीसँग यही दुईटा मात्रै अप्सन बाँकी रहन्छ ध्यान दियो है यस्तो अप्सनल क्वेशन हामीले धेरै गर्ने गरेको हुँदैन फाटाफुट एकादि छन् र ध्यान दिएर हेर्दियौ र यो किन भयो त ल यो x इज रिमुभ्ड र x इज रिमुभ्ड यो हुन्छ यो गर्दा फेरि हो र यो गर्दा के हुन्छ x रिमेन्स र यो के को कुरा भइराछ भने न्युमिनेटरको यो न्युमिनेटरको कुरा भइराको छ ध्यान दिएर सुन बुझ्यौ है भनेपछि यो दुईटा केसको लागि अब हामी हिसाब गर्छौं बुझ्यौ अब हामी हिसाबलाई दुईटा क्लासमा स्प्लिट गर्न गइराको छौं ध्यान दिएर सुन अब फर्स्टमा यो लेखौं भएर केस 1 भनेर लेख्दियौ त ल फर्स्टमा के हुन्छ भने इफ b = 1 यदि b 1 छ भने किन b त कुनै कन्स्ट्यान्ट हो र 1 होला 2 होला 3 होला मतलब बुझिन्छ हैन x पो भेरिएबल हो त b त कुनै कन्स्ट्यान्ट होला कन्स्ट्यान्टले कुनै एउटा भ्यालु लिन सक्छ जुन हिसाब भरि अब चेन्ज हुँदैन बुझिहालिन्छ आरामले है अब ध्यान दियो त यदि b 1 भएमा यहाँ के हुन्छ त ल यो यस्तो हुन्छ रे x इज रिमुभ्ड फ्रम न्युमिनेटर यो आरामले तिमीले बुझ्छौ राइट यदि त आरामले बुझिहाल्छौ यो सट्टा एकचोटी लेख्दियौ साइडमा बुझ्नको लागि भनेपछि यसको मतलब अब के भन्छ भने त अब इज इक्वल टु लिमिट हाम्रो क्वेशन के भन्छ भने x टेन्ड्स टु इन्फाइनाइट यो मजाले बुझिहाल्छौ उता के हुन्छ त x इन्टु यो 0 भइहाल्यो 1 - 1 0 भएको र त्यसपछि हामीसँग -a छ र तल अब के छ भन्दियौ त ल रुट भित्र x - a र हामीले b त 1 बनाइछौं प्लस त्यसको के आउँछ रुट x आउने भयो बुझिन्छ अब अटेनै म अझै साइडमा लेख्दै जान्छु ध्यान दिएर हेर है अब हेर x इन्टु 0 गायब भइहाल्यो भनेपछि हामी अब कहाँ पुग्छौं त ल लिमिट x टेन्ड्स टु कहाँ हुन्छ इन्फाइनाइट छ मजाले अब माथि त्यसपछि के मात्रै छ -a मात्रै छ अब तल के छ त रुट भित्र x - a र प्लस के छ रुट भित्र x छ र अब याद गर अलिअलि अब भर्खर हामीले अलिअलि गरेर आएको छ र इन्फाइनाइटको प्रपर्टीहरु अब यहाँ हाल्दा फेरि इनडिटर्मिनेट फर्म आउला त ट्राई गर जस्तै x मा इन्फाइनाइट हाल्दा त ल इन्फाइनाइट माइनस a भनेको इन्फाइनाइट हो प्लस फेरि यो पनि इन्फाइनाइटै हो इन्फाइनाइट र इन्फाइनाइट जोड्दा के आउँछ इन्फाइनाइटै आउँछ र -a/इन्फाइनाइट याद गरौ पहिला हामीले अगाडि पढाएको छ लेक्चर 1 मा कि समथिङ बाइ इन्फाइनाइट भने के हुन्छ 0 हुन्छ र and 0 is not your indeterminate form भनेपछि यदि मैले x मा साँच्चै इन्फाइनाइट हालिदिए भने यसको भ्यालुमा केही चेन्ज आउँदैन भनेपछि मतलब भ्यालुमा केही चेन्ज मतलब इन्डिटर्मिनेट आउँदैन त्यो भन्न खोजे आउ भनेपछि यहाँ त्यसपछि के हुन्छ हाल्दियो त्यसपछि के हुन्छ त यो -a/ यो टोटल के आउँछ इन्फाइनाइट अर्थात के आउँछ 0 आउने भयो ध्यान दिएर हेर भनेपछि यसबाट हामीले के बुझ्यौं वहाँ त ल यहाँसम्म क्वेशन सकिया छैन है ध्यान दिऊ क्वेशन सकिया छैन यहाँसम्म के बुझिन्छ वहाँ त ल कि यो क्वेशनमा ध्यान दिऊ x यदि साँच्चै इन्फाइनाइट हाल्छौ भने यो फंक्शनले इनडिटर्मिनेट फर्म लियो काम तमाम तर अब हामी के गर्छौं भने x इन्फाइनाइटको नजिक मात्र गयो अब चेक गरौँ हेर नजिक जाँदा के हुन्छ रे अब नजिक गयो भने दुईटा केस आयो यदि x इन्फाइनाइटको नजिक गयो र त्यसपछि b पनि 1 छ भने चाहिँ भ्यालु ठ्याक्कै के आउँदो रहेछ 0 को नजिक आउँदो रहेछ ध्यान दिऊ 0 को नजिक आउँदो रहेछ
बुझ्यो है। अब यसपछि हामी के निकाल्छौँ भने x चाहिँ इन्फाइनाइट नभएर इन्फाइनाइटको नजिक गयो र फेरि b चाहिँ 1 छैन भने अब अर्को केस आउँछ र बुझिन्छ है। अब केस 1 मतलब के भन एन्सर 0 को नजिक आयो सिम्पल कुरा बुझिन्छ एज सिम्पल एज दैट ठीक छ है त। ल अब म थोरै यहाँ सर्चमा गइहाल्नु पर्छ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडा माथि त अवश्य हेरिन्छ ठीक छ है। अब म थोरै यहाँ माथिको पार्टहरु मेट्छु र म केस 2 पनि यी देखाउँछु अलिअलि मेट है त मैले अब लगभग सानो तिनो कुरा मेट्न सकिन्छ यो कुराहरु त हेरिहाल्यो हैन यो कुरा पनि हेरिसकेको छ लगभग यहाँसम्म हेरिहाल्यो लगभग यो पनि हेरिया छ ल भनेपछि यति कुराहरु मेटिदिएमा केही फरक पर्नेवाला छैन अघि हामीले लेखिसकेका छ र बुझ्छौ है आरामले बुझ्छौ र। अब यसपछि यता आऊ ल अब हामीले के गर्नु भने यो केस गरेर भ्यायो राइट यो केस 1 थियो यो गरेर भ्यायो अब तल जाउँ तल केस 2 भनेर लेख्दियौ केस 2 मतलब के हो त ल when b is not equal to 1 मतलब के हुन्छ x remains at numerator ल ध्यान दियो x remains at numerator अब त्यसपछि हामी यहाँ पुग्छौं सट्ट गर त ल अब के हुन्छ लिमिट x tends to infinite यसमा केही पनि चेन्ज छैन। अब उता जाऊ त के छ यो x1 - b - a by डिनोमिनेटरमा के छ हेर्दै त ल रुट भित्र x - a र प्लस रुट के छ भने bx छ ध्यान दिएर हेर्दै। अब यहाँ सिधै भ्यालु हाल्दा के हुन्छ हेर त ल यहाँ इन्फाइनाइट आला इन्फाइनाइट माइनस समथिङ भनेपछि इन्फाइनाइट भइहाल्यो इन्फाइनाइट बाइ इन्फाइनाइट आउँदैछ ध्यान दिनु त ल मतलब यो त यदि सिधा भ्यालु हालिन्छ भने फेरि के आउँछ इन्फाइनाइट बाइ इन्फाइनाइट आउँछ व्हिच इज अगेन इनडिटरमिनेट फर्म सिधै त हामीले हाल्न मिलेन हामीले के यहाँ काम गर्नु पर्ने देखिन्छ मतलब हामी सिधै अब यहाँ हाल्दैनौं ध्यान देऊ। अब यस्तो केसमा हामी के गर्छौं मतलब हाईएस्ट पावर अफ भेरिएबल कमन तान्नु पर्ने हो याद गरौ ओपल यो पनि अगाडि बुझाएको थियो ठीक छ है। अब त्यसपछि यस्तो गरौँ यहाँ अब इक्वल टु लिमिट के छ भन्दा x टेन्ड्स टु इन्फाइनाइट ध्यान दिने। अब यसपछि x नै कमन तान्ने हेर अब के आउँछ 1 - b बिचारा एक्लै छ यो ब्र्याकेट हो सी हैन यो ब्र्याकेट हो 1 - b भयो र उता के आउँछ अब a by x भइहाल्छ मल्टिप्लाई गरि हेर त ल यो ब्र्याकेट बिग मा हुनु खासमा हो बिग लेख्न खोज्यो स्मल भइहालेछ ल र x * 1 - b x 1 - b र x र x मल्टिप्लाई काट्यो यो मात्र बाँकी यो ठीक छ र अब त्यसैगरी तल पनि कमन तान्दिला तल रुट x चाहिँ कमन तान्दिला ल अब हेर्दा के हुन्छ यो रुट भित्र अब x त गयो भएर मतलब के बाँकी 1 बाँकी अब त्यसपछि a छ भनेपछि a by x हुन्छ मजाले भनेपछि तिमीले नबुझ्ला यो सर कसरी भयो रुको एकैछिन रुको जरा सबर करो ऐसी भी क्या जल्दी है हतार के कसरी बुझाइहाल्छौ बिस्तारै हो। यहाँ रुट x को अन्तामा के आउँछ रुट b मात्रै बाँकी। अब ध्यान दिएर सुन एकदमै ध्यान दिएर सुन यसलाई मन्डाइ गरि हेर त ल रुट त एउटै भइहाल्यो सेम अर्डर भइहाल्यो x1 चाहिँ x अब x काट्यो के भयो भएर आरामले हेर त कति सिम्पल छ ल रुट अर्डर म्याच भयो x1 चाहिँ हेर्ने x1 चाहिँ x भइहाल्यो र x ले यसलाई मल्टिप्लाई गरेर x काट्यो ए मात्र बाँकी माथिसँग आयो नि त र बीचको प्लस यहाँ छ र रुट bx मतलब रुट सेम भइहाल्यो b * x भनेको bx हो आरामले यो लेख्न सकिन्छ र बुझ्यो। अब ध्यान दिएर अलिकति फोकस बढाऊ आफ्नो मेरो चाहिँ यो मेट्दिउ क्या है यो थोरै मेट्दिनु पर्ला लाग्छ र अझै पनि फोर लाग्छ देखि मैले थोरै मैले यहाँ मेटिदिएँ है त ल थोरै मेटिदिएँ यी कुराहरु बुझिहाल्छौ थोरै मेटिदिएँ ल केस 1 लाई चाहिँ मेटिन बाँकी कुरालाई मैले मेटिदिएँ ल हरा लगभग यति भएमा चल्छ है त ल अलि डाम देखे पनि चल्छ हैन हल्का हल्का मेट्टे चाहिँ केही फरक पर्दैन। अब यहाँ हरा अब त्यसपछि यता लेख्छु थोरै त फेरि नट लाग्यो अब ध्यान दियो काटिरहेछ र त काटिएन र काट्यो र लास्टमा कहाँ पुग्छ भने लिमिट x टेन्ड्स टु इन्फाइनाइट हो अब कहाँ पुग्छ रुट x र x भनेपछि के मात्रै बाँकी माथि रुट x मात्रै बाँकी त्यसपछि उता के छ भने त ल अब 1 - b माइनस त्यसपछि के छ भने a by x छ र तल जाऊ त के छ भने त्यहाँ हेर त ल रुट भित्र के छ भने 1 - a by x छ त्यसपछि के छ रुट b छ बुझिन्छ लगभग मजाले बुझिन्छ बाजा बजाएर बुझिन्छ छमछमी नाचेर बुझिन्छ ठीक छ। अब यदि मैले x मा इन्फाइनाइट हाल्दिए भने अब इनडिटरमिनेट आउला त ध्यान दिएर हेर त ल जस्तै यो त बिचारा इन्फिनिटी भइहाल्यो केही गर्न सकिन्न अब 1 - b जस्ता त्यस्तै a by इन्फिनिटी भनेको 0 हुन्छ अब a by इन्फिनिटी फेरि 0 हुन्छ र मतलब ल हेर्दा कति खुसी लाग्दो कुरा भएर इनडिटरमिनेट आइरा छैन भनेपछि अलिकति यता जाऊ अब यता गयो है त ल म साच्चै भ्यालु हालिदिए भनेपछि बाहिर के आउँछ इन्फिनिटी रुट इन्फिनिटी भनेको इन्फिनिटी त्यसपछि ल 1 - b जस्ता त्यस्तै अब a by इन्फिनिटी भनेको 0 राइट। अब यता जाऊ त ल हामीसँग के आउँछ रुट भित्र 1 मात्रै बाँकी र त्यसपछि के छ भने यहाँ रुट b मात्रै बाँकी हेर
एकदमै आरामको कुरा छ र मैले भनेको थिएँ कि b त 1 हैन हेर हाम्रो केसै त्यो त b इज नट इक्वल टु 1 फेरि बिर्सेला b त 1 हैन र भनेपछि यो 1 - 1 0 हुन सक्दैन भनेपछि हामी लास्टमा कहाँ पुग्यौँ त ल अब यता पुगिन्छ र इन्फाइनाइट छ र उता हेर्दा ल अब 1 - b छ र हामीसँग तल अब के छ त ल 1 + √b छ र अझै फर्मुला र a² - b² गरेर काट्न पनि सक्छौ तर यति बुझिन्छ र कि यो त 0 होइन माथिको किनभने b त 1 हैन भनेपछि तलको झन् कसरी 0 हुन्छ भने हुँदै हुँदैन b त 1 हैन हो अब 0 भए पनि यो b 0 भए पनि यहाँ 1 छ र बाँकी फेरि भनेपछि तलको त 0 हुन सक्दैन मैले भनेको थिएँ र वी आर टकिङ अबाउट रियल नम्बर्स इमेजिनरी नम्बर हैन र तर रुट भित्र क्वान्टिटी छ भने जहिले पनि पोजिटिभ हुन्छ कि 0 कि पोजिटिभ भनेपछि डिनोमिनेटर 0 आउन सक्दैन हो र माथिको नि 0 आउन सक्दैन नन 0 बाइ नन 0 भनेपछि नन 0 भइहाल्छ र इन्फिनिटी एक्लै बाँकी छ र मतलब इन्फिनिटी इन्टु 1 - b भनेको इन्फिनिटी नै हुने भयो र इन्फिनिटी बाइ 1 + √b भनेको फेरि इन्फिनिटी हुने भयो भनेपछि लास्टमा त्यसपछि के आउँछ यो इन्फाइनाइट मात्रै आउँछ ध्यान दियो एकदमै ध्यान दिएर हेर कसरी मतलब इन्फाइनाइट इन्टु नन 0 किनभने b त 1 हैन फेरि यहाँ b 1 भए फेरि इन्डिटरमिनेट आइहाल्थ्यो हामीले b 1 हुँदा के हुन्छ तल गरिसकेको छ भनेपछि b त 1 हैन भनेपछि यो माथिको 0 हैन भनेपछि इन्फिनिटी इन्टु समथिङ इन्फिनिटी र इन्फिनिटी बाइ समथिङ इन्फिनिटी एकदम आरामले बुझिन्छ र यो पनि नन 0 फाइनाइट क्वान्टिटी हो यो पनि नन 0 फाइनाइट क्वान्टिटी हो यो के हो त ल नन 0 फाइनाइट क्वान्टिटी यो पनि के हुन्छ त ल नन 0 फाइनाइट क्वान्टिटी भनेपछि फरक परेन लास्टमा त्यसमा आन्सर के आयो इन्फिनिटी नै आयो मतलब इन्फिनिटी इज नट आवर इनडिटरमिनेट फर्म यो इनडिटरमिनेट फर्म त होइन तर इन्फिनिटी आन्सर आयो भने ग्राफमा के रिप्लट गर्छौँ त ल इन्फिनिटी ग्राफमा ठ्याक्कै प्लट गर्न सकिँदैन तर यस्तो केसमा हामी के पनि लेख्छौँ भने नि लिमिट डज नट एक्जिस्ट पनि लेखा हुन्छ तर यसलाई कता कता के पनि लेखा हुन सक्छ भने लिमिट डज नट एक्जिस्ट किन लिमिट एक्जिस्ट गर्नको लागि फाइनाइट भ्यालु मात्रै आउनु पर्छ बुझ्यो अब यसबाट हामीले के कन्क्लुजन निकाल्न सक्छौँ त ल यहाँ ध्यान दिएर हेर्दियो यदि यो क्वेशनमा x ठ्याक्कै इन्फाइनाइट भएमा त्यसले के लिन्छ त्यो फंक्सनले अब इनडिटरमिनेट फर्म लिहाल्यो अब x इन्फाइनाइट छैन नजिक गयो र इन्फाइनाइटको नजिकमा गयो भने दुईटा केस आयो र यदि b ठ्याक्कै 1 छ भने ज्याप्पै 0 को नजिक गयो तर b 1 छैन भने के हुन्छ भने यो अब इन्फाइनाइटको नजिक जान्छ र भनेपछि यसलाई हामीले लगभग एक्जिस्ट गर्दैन अथवा के हुन्छ इन्फिनिटी भनेर लेख्न सक्छौँ र बुझिन्छ है यो दुईटा केस आयो ध्यान दिएर हेर कि x ठ्याक्कै इन्फाइनाइट भयो त इन्डिटरमिनेट आइहाल्यो सिद्धिहाल्यो तर x इन्फाइनाइटको नजिक गएमा हामीसँग दुईटा केस छ कि एक्जिस्ट गर्दैन कि त 0 आउँछ यो केमा डिपेन्ड गर्छ भने b के छ त b 1 छ कि छैन र यो हामीले कुन आधारमा निकाल्यौँ त ल कि न्युमेरेटरमा x गायब भयो र न्युमेरेटरमा x जिउँदै छ यसरी हामीले अब थाहा पाएको हो र यो हामीले डबल केस यसरी लगायौं अप्सनल केसेसहरु यहाँ देखिए बुझिन्छ है हामीले यसलाई यसरी गर्न सक्छौं ठीक छ अब यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौं मन परे पनि कमेन्ट गर्न सक्छौं र बेला बेलामा यो हरियो पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुले क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड इफेक्टिभ प्लस ब्रिलियन्ट कन्टेन्ट्स लिएर आउला ठीक छ है अब म थोरै यहाँ सरसफाई अभियानमा लागिहाले र हामी यसपछि अर्को क्वेशन नम्बर 20 मा जाउँला एकैछिन रुक जस्ट अ मोमेन्ट र तिमी मजाले नोटमा चट्ट लेख्दियौ है यो क्वेशन अलिकति याद नगर न विद्यार्थीले म्याथ पनि भोग्न खोज्छ भोग्ने होइन र म्याथको जस्ट अन्तिम क्षणमा आएर फर्मुलाहरु याद गर्ने हो तर कन्सेप्ट चाहिँ बुझेकै हुनुपर्छ है म्याथमा रटेर चल्दैन हुन त रटेर केही पनि राम्रो होइन हैन तर के कुरा चाहिँ याद गर्नुपर्ने हुन्छन् तर याद भनेको अन्तिम अवस्थामा मात्रै फर्स्टमा तिमीले क्रिएटिभिटी र नलेज पट्टि नै जानुपर्ने हुन्छ र बुझिन्छ है लगभग बुझिन्छ होला र यसपछि हामी अब जाउँ क्वेशन नम्बर 20 मा जाउँ हो इजी छ एकदम यो पनि ल क्वेशन नम्बर 20 लेख पहिला क्वेशन छ त ल के छ लिमिट हामी कहाँ जान्छौँ त ल x टेन्ड्स टु a x a को नजिक गएमा भित्र के छ भने √2x माइनस के छ भने रुट भित्र अब 3x - a देखिरहेछ तल जाऊ त ल √x - √a यस्तो देखिरहेछ हो एकदमै इजी क्वेशन छ अरे अहिले जस्तै हो क्वेशन नम्बर सायद 18 जस्तो रिपिट भयो अरे हो त हैन सेम यही खालको देखिरहेछु म त है एक्सट्रिमली इजी तल पनि त्यस्तै छ र यो पनि रेशनलाइजेसन वाला छ र यो चाहिँ अलिकति कन्डिसनल क्वेशन रमाइलो छ र है त ल अब फर्स्टमा साच्चै के a हालेर हेरौँ ल गर्दै त अब के आउँछ र फर्स्टमा लेखौँ when x is equal to a साच्चै के a भएमा के आउँछ भन्दा त ल रुट भित्र 2a माइनस के आउँछ रुट भित्र 3a - a तल के छ भने √a - √a मतलब के आयो भने 0/0 दिस इज आवर इनडिटरमिनेट फर्म आइहाल्यो बुझिन्छ आरामले बुझिन्छ
अब त्यसपछि लिमिटै निकाल्नु पर्ने हामीले यहाँबाट बुझिहाल्यौं हैन फंक्सनल भ्यालु ठ्याक्कै निकाल्न सकिएन अथवा निकाल्यो भने इन्डिटरमिनेट आइदियो अब त्यसपछि गरौँ हेर लिमिट के छ भन्दा त ल x टेन्ड्स टु a एप्रोचेस टु a बुझिन्छ लगभग बुझिन्छ अब के गरौँ भने सिम्पल अरु के गर्न सकिन्छ र राइट रेशनलाइजेसन गर्दिउँला सिद्धिहाल्यो भएर ल गरौँ त डबल गरौँ यहाँ पनि अब रुट के छ 2x माइनस के छ भन्दा त रुट भित्र अब 3x माइनस a राइट अब तल जाऊ के छ भने रुट x माइनस रुट a हामी गर्छौं के डबल रेशनलाइजेसन अहिले पनि भनेको थिए अब फर्स्टमा न्युमरेटरको लागि हेर्दै त के आउँछ अब यहाँ रुट 2x जिउँदै छ माइनस भए प्लस उताको सेम सार नै 3x माइनस a यहाँ पनि त्यही गरौँ र रुट 2x प्लस रुट भित्र 3x माइनस a चट्ट लेखियो अब यसपछि हामी जाउँ अर्को कलरमा हरियो गोबरले लिपेको हैन त रुट x माइनस रुट a को लागि भनेपछि के हुन्छ भने अब यहाँ चाहिन्छ रुट x प्लस रुट a ब्यालेन्स गर्नको लागि यहाँ पनि रुट x प्लस रुट a आरामले लेख्न सकिन्छ बुझिन्छ है अब हामी के गर्छौं त ल यो तलको वाला मल्टिप्लाई गर्छौं दुईटा चट्ट a स्क्वायर माइनस b स्क्वायर फर्मुला र माथिको मल्टिप्लाई गर्छौं हामी अब a स्क्वायर माइनस b स्क्वायर वाला फर्मुला ठीक छ एकदम इजी छ रिपिटेड छ आरामले गर्न सकिन्छ है अब त्यसपछि इज इक्वल टु लेख त ल लिमिट के छ भन्दा x टेन्ड्स टु a माथिकोले के निकाल्छ भन्दा ल 2x स्क्वायर रुट काट्यो माइनस पछि ब्रैकेट 3x माइनस a राइट भेरी भेरी इजी र त्यसपछि तल जाऊ त ल यसले के निकाल्छ भने x माइनस a चट्ट निकाल्यो र हामीसँग बाँकी के छ भन्दिउ त ल माथि बाँकी छ रातो वाला हरियो वाला छ माथि है हरियो वाला फेरि कहाँ रातो त गइसकेको छ मतलब रुट x प्लस रुट a माथि यो बाँकी छ र त्यसपछि तल जान्छौ भने चाहिँ रातो वाला बाँकी यहाँ है रुट 2x प्लस रुट भित्र के छ 3x माइनस a यसलाई भन्छौं हामी डबल रेशनलाइजेसन के भन्छौं त ल यो रुट हटाइजेसन अथवा डबल rationalization यो मजाले तिमी लेख्न सक्छौ ठीक छ है आरामले लेख्नु पर्दैन बुझे पनि चल्छ अरे यो ल यसपछि अब हामी फर्दर मोर अगाडि बढाउँ त ल लिमिट के छ भन्दिउ x टेन्ड्स टु a अब के छ भने यहाँ 2x माइनस 3x भनेपछि के आउँछ माइनस x माइनस a भइहाल्यो प्लस a सरी किनभने माइनस ब्र्याकेट खोल्नु पर्यो र तल के छ भने त अब x माइनस a भनी भयो अब यसलाई हामीले केही पनि नगरौँ रुट x प्लस रुट a तलको लागि पनि केही नगरौँ रुट 2x प्लस के छ रुट भित्र अब 3x माइनस a छ राइट एकदम इजी अब माथिबाट माइनस कमन तान्दिउ भएर अब त्यो गर्दा फेरि म यता लेख्दिन्छु थोरै हो फेरि नट लाइले x टेन्ड्स टु a अथवा एप्रोचेस टु a माथि माइनस कमन तान्दा के आउँछ x माइनस a तल पनि के छ त ल x माइनस a अब यो काट्न पाइन्छ त्यसपछि उता जाऊ त ल अब इन्टु छ यहाँ के छ भने रुट x प्लस रुट a तल के छ हेर्दा त अब यहाँ रुट भित्र 2x हो है रुट भित्र पुरै हो यो 2x र त्यसपछि प्लस के छ रुट भित्र अब नट ला म यता लेख्दिन्छु ल 3x माइनस a यहाँ छ ल नट ला है अब यसपछि यो काटिदियो छप्काइदियो अब किन छप्काइदिएको भन्दिउ त ल मजाले अब हत्याकाण्ड हामीले मचाइहाल्यौं किनभने x a हैन यदि x a भएको भए 0/0 हुन्थ्यो र यु कान्ट क्यान्सल 0/0 x त a को नजिक गएको हो र जस्तै 0.9a 0.9999a यस्तो हुन सक्छ भनेपछि यसको डिफरेन्स ठ्याक्कै 0 हुन 0 को नजिक जान्छ तर 0 को नजिकको नम्बर बाइ 0 को नजिकको नम्बर काटेर 1 लेख्न सकिन्छ बुझिन्छ है कुराकानी त्यो हो झण्डै वाला कन्सेप्ट लिमिट वाला कन्सेप्ट म हरेक टाइम रिपिट गर्छु नबिर्सिने अब हामी कहाँ पुग्छौं त ल लिमिट हामी कहाँ छौं अब x टेन्ड्स टु a माइनस माथि देखिन्छ र यहाँ के छ रुट x प्लस रुट a ब्र्याकेट लाउँदा बेटर हुन्छ र तल के छ त ल रुट 2x जस्ता तस्तै प्लस फेरि रुट भित्र के छ भन्दा त्यहाँ अब 3x माइनस a देखिरहेको छु म त है त्यही हैन र त्यही होइन 3x माइनस ल ठिक छ एकदम आरामले अब x मा a हाल्दा केही फरक पर्ला त हेर न पत्या हेर आफैले हालेर है ल a हाल्दा के आउँछ यो 2 रुट a आयो यहाँ पनि 2a यहाँ पनि मजाले केही फरक पर्ने आएर नो इन्डिटरमिनेट फर्म भनेपछि हाल्दिउ अब हाल्दा के आउँछ भने अब लिमिट वाला पार्ट लेख्नु परेन माइनस वाला साइन यहाँ छ यो के आउँछ 2 रुट a प्लस रुट a 2 रुट a अब तल के आउँछ भन्दा यो अब रुट 2a प्लस यता के आउँछ भने अब यो रुट 3a माइनस भनेको रुट 2a भएर मजाले बुझिन्छ आरामले बुझिन्छ है अब यसमा टोटल हाम्रो त्यसपछि के आउँछ भन्दा आरामले एकदम इजी छ यता लेखे मैले अब यहाँ के छ माइनस 2 रुट a भइहाल्यो आरामले बुझ्छौ यो के हुन्छ त ल रुट 2a हैन के हुन्छ 2 रुट 2a भनेपछि के हुन्छ यो अब 2 रुट 2a ध्यान दिएर फेरि नबुझ्ला ध्यान दिएर हेर यो गरा के भन्दै त ल अब यहाँ हेर न यो 2 रुट a भनेको के हुन्छ रुट a भनेको दुईटा रुट a अब रुट 2a भनेको दुईटा रुट 2a त दुईटा रुट 2a अब केही कुरा काट्यो र रुट a काट्यो 2 पनि काट्यो भने लास्टमा अब के आउँछ त ल लास्टमा चाहिँ -1/√2 यो हाम्रो
एन्सर आयो नि त। अब ध्यान दिएर बुझेन भने यहाँ हेर न नपत्याएर आफैले गरेर यहाँ हेर त ल रुटे रुटे काट्यो रुट 2 जिउँदै बाँकी छ यसलाई के भएको छैन यो 2 त योसँग चाहिँ काटिने हो हैन कोफिसिएन्ट वाला 2 हो पावर 1 छ यसको त माइनस जिउँदै छ भनेपछि एन्सर यस्तो आयो र। अब यसको हामी लास्टमा कन्क्लुजन के भन्न सक्छौं भन्दै त ल यदि x ठ्याक्कै a नै भइदिएमा इन्डिटर्मिनेट फर्म लिहाल्यो तर यदि x a को नजिक जान्छ भने यो फंक्सन अब -1 लाई √2 को नजिक जान्छ। नजिकको कुरा यहाँ नबिर्सिने मजाले पढ्दै हो र ठीक छ। झन्डै वाला कन्सेप्ट लगभग वाला कन्सेप्ट हामी बिर्सिनु हुँदैन ठीक छ है। अब यसलाई हामी यसरी सल्भ गर्न सक्छौं। यसमा काहीँ समस्या कमेन्ट गर्न सक्छौं मन परे पनि कमेन्ट गर्न सक्छौं र बेला बेलामा यो हरियो डाँडा माथि पनि हेर्दै हो र युट्युब हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै इफेक्टिभ एन्ड स्ट्रङ प्लस रिलेन्ट कन्टेन्ट्स लिएर आउने छु ठीक छ है। अब यु क्यान टेक स्क्रिनशट म थोरै यहाँ अब सरसफाइमा लागिहाले जस्ट अ मोमेन्ट ल 3 2 1 स्टप मैले मेटे है त्यसलाई मेटिदियो ल। यसपछि हामी अब अर्को क्वेशनमा जानुपर्छ जस्ट अ मोमेन्ट है त्यसलाई। अब हामी जाउँ क्वेशन नम्बर 21 मा। यो पनि सेम माथि जस्तो क्वेशन छ र डबल रेसनलाइजेसन गरेर इमिडिएटली सकिन्छ ठीक छ है। अब मेरो विचारमा यो क्वेशन नम्बर 21 एक्चुअली तिमीलाई असाइनमेन्ट दिउ कि क्या हो है ध्यान दिउ त ल सक्छौ गरे यो आरामले किनभने इट्स भेरी भेरी सिम्पल ध्यान दिउ त ल। अघि पनि हामीले यस्तै गरेर आएको छ राइट एकचोटि न्युमरेटर रेसनलाइज गरेर रातो कलरले हामी गरेका थियौ डिनोमिनेटर रेसनलाइज गरेर हामीले हरियो कलरले गरेका थियौ a² - b² लगाऊ काटकुट गर्ने काम गरिदियौ त्यसपछि भ्यालु हालेर हेर्नु एकदमै इजी छ अरे हो। एक्चुअली क्वेशन नम्बर 21 आफै घरमा एज एन असाइनमेन्ट एज एन होमवर्क ट्राई गर हो एकदम इजी छ क्या धेरै रिपिट भयो र मैले रेसनलाइजेसन वाला क्वेशन दुईचोटि गरिसकेको छु एक्चुअली 20 मा अघि 18 मा पनि थियो भनेपछि अब 3 चोटि एउटै कन्सेप्ट किन रिपिट हो आफै आरामले एज अ प्र्याक्टिस क्वेशन गर्ने र एन्सर के आउँछ यु क्यान राइट इट इन कमेन्ट सेक्सन र मिल्यो कि मिलेन हेरौँला र यदि कन्फ्युजन भएर साँच्चै प्रब्लम क्रिएट हुन्छ भने त्यो पनि तिमी कमेन्टमा लेख्न सक्छौ कमेन्ट फ्रीमा छ र म सोलुसन गरेर अर्को भिडियो बनाइदिउँला ठीक छ है त ल। भनेपछि यसलाई मैले एज एन होमवर्क छोडिदिएँ प्र्याक्टिस गर्न सक्छौ र हामी जाउँला अब सीधा क्वेशन नम्बर 22 मा लेख्दिउँ मजाले अब लेख्दिउँ यहाँ क्वेशन नम्बर के छ भने 22 छ आरामले र यसमा यस्तो छ है यहाँ त गिभन सिभन छ हो fx भनेको दिएको छ फंक्सन भनेको दिएको छ उले लिमिट x टेन्ड्स टु 0 भएमा फंक्सन कहाँ जान्छ 2 को नजिक जान्छ। अब x इन्फिनिटी को नजिक गउने फंक्सन फेरि 1 को नजिक जान्छ। अब उले भन्छ फंक्सनमा -2 हाल्दा ठ्याक्कै चाहिँ के आउला त मतलब -2 मा अब फंक्सनल भ्यालु निकाल अथवा -2 डोमेन भएमा रेन्ज के हुन्छ निकाल। हाम्रो कुराकानी यस्तो छ मतलब एकदमै सामान्य एनी हाउ a र b पत्ता लगाऊ ध्यान दिउ त ल। यदि यहाँ तिमीलाई a र b को भ्यालु थाहा भएको भए तिमी सिधै f -2 घटाएर आधा -2x को ठाउँमा एन्सर आइहाल्थ्यो गाह्रो किन भएको भयो त ल a र b त छैन भनेपछि यसको हाम्रो मेन गुरुमन्त्र नारा के हुन्छ भन्दै त ल एनी हाउ a र b पत्ता लगाऊ कामै त्यही हो र यहाँ लेख्दिउँ एकदम आरामले के छ भन्दा एनी हाउ a र b पत्ता अब नेपाली के लेख्ने हो लगाऊ मजाले लेख्न सक्छौ आरामले एनी हाउ a र b पत्ता लगाऊ ठीक छ है आरामले ल। त्यसै आरामले एकदम हल्का हल्का तरिकाले रिल्याक्स गरेर गर्दियौ है त्यसलाई मजाले ल। अब फर्स्टमा हामी के गर्छौ गिभन लेख त ल गिभन लेख्देऊ। अब गिभनले के भन्छ हेर त त्यहाँ कि fx भने के दिएको छ हेर्देऊ उता दिएको छ हामीलाई ax + b दिएको छ र के छ भन्दै त ल x + 1 दिएको छ। अल्सो फर्दर मोर के छ हेर त ल लिमिट x यदि 0 को नजिक गएमा चाहिँ हाम्रो फंक्सन कता जान्छ भन्दै त ल 2 को नजिकमा जान्छ राइट 2 को नजिकमा जान्छ र यदि अझै फर्दर मोर x यदि इन्फाइनाइट को नजिकमा गएमा हाम्रो फंक्सन अब के हुन्छ त ल 1 को नजिक जान्छ। यदि तीनटा हाम्रो गिभन छ राइट। अब f -2 भने के हो यो पनि लेख्न सक्छौ मजाले एन्ड f -2 = what ल यति हामी आरामले बुझ्छौं र यो हाम्रो के भयो गिभन जस्तो कुराहरु भए सोधेका कुरा पनि हामीले लेख्दिहाल्यौं बुझिन्छ। अब फर्स्टमा हामी यहाँबाट सुरु गरौँ ल त ल फर्स्टमा x 0 को नजिक जाँदा फेरि मान्छे फ्रम फर्स्ट कन्डिसन लेखे हुन्छ फ्रम फर्स्ट कन्डिसन फर्स्ट कन्डिसन आरामले युज गर्दियौ त ल। यसमा के छ भने लिमिट x टेन्ड्स टु 0 fx भने के छ भन्दियौ त ल मजाले अब उले दिएको छ 2 हुन्छ अब त्यसपछि हालौँ मेरा और अब लिमिट त लिमिट छ ठीक छ x टेन्ड्स टु 0 हाम्रो fx भने उ त्यहाँ छ के छ त ल ax + b क्वेशनमा हाले तल के छ भने x + 1 यो भने के छ त्यसबे 2 छ अब एकचोटी x मा 0 हाल इन्डिटरमिनेट आउँछ त ट्राई गर नपत्यायो हेर आफैले हालेर है 0 हाल त ल यो b/1 मात्रै हुँदो रहेछ र सिधा सिधा आइसक्यो मतलब x 0 हाल्दा फेरि त्यस्तो इन्डिटरमिनेट केही पनि आएन त्यसबे हाल्दियो हैन वेट गर्नुपर्ने कारणै देख्दिन म त हामी यता जाउँला ठाउँ बरु गरौँ है। अब
और अब त्यसपछि सिधै हाल्दियो भने लिमिट नलेखौँ के हुन्छ अब a * 0 + b बाई यसबाट के हुन्छ त ल 0 + 1 यसले के निकाल्यो 2 निकाल्यो मतलब लास्टमा त्यसपछि और अब b मा त्यसपछि के आउँछ 2 नै आउँछ b को भ्यालु आइहाल्यो एकदमै इजी भनेपछि अब हामी सेकेन्ड एरो लेख्दियौ फ्रम सेकेन्ड कन्डिसन फ्रम सेकेन्ड गिवन लेख्ने भयो के लेख्थ्यो कन्डिसन ल कन्डिसन लेखेर त्यही लेख्दिउँ ल फ्रम सेकेन्ड कन्डिसन मजाले लेख्दियो अब यसबाट हाम्रो के आउँछ त ल लिमिट x टेन्ड्स टु इन्फाइनाइट र के छ भन्दियो त ल fx भने चाहिँ के आउँछ 1 आउँछ आरामले बुझिन्छ अब त्यसपछि और लेख लिमिट त लिमिट छ x टेन्ड्स टु इन्फाइनाइट यो पनि बुझिहाल्छौ र fx हाम्रो क्वेशनको गिभनबाट छाड्दियो त ल ax + b बाई उता के छ र x + 1 दिएको छ र यो के आउनु पर्छ 1 आउनु पर्छ ध्यान दिऊ अब म एक्चुअली इन्फाइनाइट हाल्छु के आउँछ त ल ध्यान दिऊ त ल इन्फाइनाइट मैले हाल्दिए भने a * इन्फाइनाइट + b इन्फाइनाइट बाई इन्फाइनाइट मतलब यदि यहाँ सिधै लेख्दिउँला हेर्दै यहाँ साइडमा लेख्दिउँला यहाँ कि इफ x = एक्ज्याक्टली इन्फाइनाइट देन अब त्यसपछि के हुन्छ त ल फंक्सन के हुन्छ त ल इन्डिटर्मिनेट फर्म आउँछ इन्फाइनाइट बाई इन्फाइनाइट आउँछ दैट इज योर इन्डिटर्मिनेट फर्म मैले if लेखेँ है त ल बुझ्छौ तिमीले मजाले इन्डिटर्मिनेट फर्म आयो भनेपछि हामीले अब एप्रोक्सिमेट वालाई निकाल्नु पर्ने भयो लगभग वालाई निकाल्नु पर्ने भयो ठीक छ अब यस्तो केसमा हामी के गर्छौं हाईएस्ट पावर अफ भेरिएबल कमन तान्दियौ है अब यहाँ मजाले x छ र सबभन्दा ठुलो भनेपछि लिमिट त लिमिट छ x टेन्ड्स टु इन्फाइनाइट उता के आउँछ त ल x कमन तान्दियौ भने यहाँ के छ a + b / x आउला ध्यान दिनु ल गरे के भने मल्टिप्लाई गर्यो x * a ax x काट्यो b मात्रै बाँकी सेमै छ तर तल हामी अब x कमन तान्दियो त के आउँछ 1 + 1 / x सेम काम हेर x भन्दा x काट्यो 1 आउँछ माथि जस्तै र उतापट्टि हाम्रो RHS मा त 1 जिउँदै छ अब यसपछि यहाँ हामी अब x काट्न सक्छौं भन्लाउ सर किन इन्फाइनाइट बाइ इन्फाइनाइट काटेको यो इन्फाइनाइट बाइ इन्फाइनाइट भएर काटेको हैन ध्यान दिउ त ल x इन्फाइनाइट को नजिक गएको छ भने हो इन्फाइनाइट ठ्याक्कै भयो त यहाँ इन्डिटर्मिनेट आउँछ हामीले लेखिसकेका छ बुझिन्छ है आरामले बुझ्नु पर्ने बाजा बजाएर बुझ्नु पर्ने छमछम नाचेर बुझ्नु पर्ने हो एकदम इजी छ राइट मैले यो फ्याक्टलाई धेरै चोटि रिपिट गरिसकेको छ अब तिम्रो दिमागमा पर्मानेन्ट ट्याटु बस्नु पर्ने हो ठीक छ नबसी अब यता म हान्दिन्छु ट्याटु दिमागमा है त अफ कोर्स बसी आउँछ अब हाल्दा केही फरक पर्छ त नपत्या हेर यहाँ कि x इन्फाइनाइट हाल्दा त ल a + समथिङ बाइ इन्फाइनाइट भनेको 0 हो बट समथिङ मस्ट नट बी इक्वल टु इन्फाइनाइट हैन इन्फाइनाइट त होइन b त सिम्पल कन्स्ट्यान्ट हो र b त हाम्रो माथि 2 पनि आइसकेको छ भनेपछि b त कहाँ इन्फाइनाइट हो भनेपछि अब b/x मा के हुन्छ 0 हुन्छ र 1/x भनेको 0 हुन्छ इन्डिटर्मिनेट अब आएन भनेपछि सिधै हाल्दियो र भ्यालु हाल्दियो a प्लस के हुन्छ ल 2/इन्फाइनाइट मैले b को भ्यालु हाले नहाले पनि केही हुन्न सिधै लेख्न सकिन्छ र तल के छ 1 + 1/इन्फाइनाइट र उता के छ 1 छ मतलब के हो र मतलब लिमिट वाला पार्ट अब हटाइदिने किन मैले भ्यालु हालिदिए ह अब यसबाट के आउँछ मतलब अब a/ उता के छ 1 नै छ मतलब देयरफोर त्यसमा के आयो मतलब a = 1 आयो सिम्पल कुरा मतलब अघि हामीले के निकालेको थियौ मतलब b निकालेको 2 अब के आउँदैछ भने a निकाल्दैछ हामीले 1 निकाल्दैछ मजाले बुझ्यौ अब त्यसमा हाम्रो फंक्सन त आइहाल्यो नि a र b एनी हाउ a र b पत्ता लगाऊ लेखे हैन त भनेपछि a र b त आइहाल्यो भनेपछि हाम्रो फाइनली हाम्रो fx भने अब के आउँछ मतलब अझै अटेन म थोरै ठाउँ अब यहाँ बरो गर्न गइराको छु ध्यान दिएर ल्याडर भने चाहिँ हैन भर्याङ भएछ ल अब ध्यान दिएर यहाँ fx भने अब त्यसमा के हुन्छ यहाँ लेखौँला अब देयरफोर हाम्रो fx त्यसमा अब के आयो भन्दियो त ल यहाँ आएर के आयो ax भनेको के हुन्छ 1x भनेको x हो x + 2/x + 1 आयो राइट के आयो त ल x + 2/x प्लस के आयो 1 आयो मजाले अब हामीलाई के चाहिएको थियो f - 2 चाहिएको थियो भनेपछि अब देयरफोर अब यहाँ लेखौँ देयरफोर अब देयरफोर लेख्दियौ त ल अब f - 2 भने के हुन्छ भने x मा -2 -2 + 2/-2 + 1 मतलब 0/-1 भने के हुन्छ यो लास्टमा 0 आउँछ मजाले और लास्टमा लेख्दियौ त ल f - 2 भने त्यसमा के आउँछ 0 आउँछ यसको मतलब तिमीले के बुझ्यौ भन त ल कि f - 2 भनेको 0 आउँछ सिम्पल प्रूफ दैट पनि भन्न सक्छ अथवा क्याल्कुलेट पनि भन्न सक्छ जसरी पनि सोध्न सक्छ यो क्वेशनले अब त्यसपछि के कन्क्लुजन दिन्छ भने त ल कि फंक्सन त्यस्तो छ हामीलाई पुरै थाहा छैन a र b के छ र उले भन्छ कि यदि x 0 को नजिक गएमा fx भनेको 2 को नजिक जान्छ यदि x इन्फाइनाइट को नजिक गएमा fx भनेको 1 को नजिक जान्छ अब ठ्याक्कै अब f फंक्सनमा -2 हाल्छ भने के आउँछ त र एन्सर त्यसपछि के आयो भने 0 आयो र मतलब सिम्पल हामीले लिमिटको अलिकति क्याल्कुलेसन अल्जेब्रिक प्रोपर्टिजहरु युज गरेर यहाँ सल्भ गरेर हामीले के गर्यौं त ल a र b को भ्यालु निकाल्यौं अब सिम्पल यो नोन फंक्सन भइहाल्छ र नोन फंक्सनमा तिमी अब डोमेन हाल्छौ भने रेन्ज हाम्रो के आयो 0 आयो र एकदमै नै सिम्पल क्वेशन भयो अब बुझिन्छ है यो क्वेशन हामी यसरी सल्भ गर्न सक्छौं अब यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो कलरमा पनि हेर्दियौ र युट्युबमा हाम्रो प्यारो च्यानल इरास पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ आफ्नो फ्रेन्डसँग जसलाई आवश्यक छ उलाई जति धेरै शेयर गर्छौ त्यति धेरै मलाई पनि सपोर्ट हुन्छ त्यति म पनि मोटिभेटेड हुन्छु यो काम इजी छैन र
राति यत्रो ठुल्ठुलो स्वरले चिच्याउनु पसिनै आउने गरी सहिलो काम त होइन तर मोटिभेटेड भइन्छ भने एनर्जेटिक भइन्छ भने आरामले गरिन्छ ठिक छ है अब आजको लेक्चरको लागि हामी यति गरौँ अब फ्युचरमा म मजाले अरू पनि लेक्चर्सहरू ल्याइहाल्छु राइट ट्रिगोनोमेट्रिक लिमिट छ एक्सपोनेन्शियल छ लगारिथमिक छ त्यसपछि डेरिभेटिभ छ इन्टिग्रेसन छ एप्लिकेसन छ पुरै समुद्र नै छ र म्याथमा बुझिन्छ है र हामी स्टेप बाई स्टेप सबै गर्दै जान्छौँ र एनर्जेटिक रहनको लागि विद्यार्थीको सपोर्टको एकदम खाँचो छ सपोर्ट गरिरहेको छु आई एम भेरी भेरी ह्याप्पी एन्ड आई एम भेरी भेरी ग्रेटफुल र अझै गरिदियो भने म आशा राख्दछु ठिक छ है अब आजको लेक्चरको लागि हामी अब यति मात्र गरौँ स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ सबैलाई बाई बाई टाटा नमस्कार बाई बाई